हाम्रो म्यारेज विवाह हुने नै भयो हैन त अब विवाह हुने नै भएपछि उमेर पनि त जान्नु पर्यो तपाईहरुको उमेर कति भयो बे विवाह गर्ने उमेर त कटिसक्यो जस्तो काट्ने कुरा नगरौँ न अंगालो भार कुरो काट्ने क्षमता छ के नतिखारेर पत्ता What's नतिखारेर It's sharp समय पनि कहाँबाट कहाँ भन्थ्यो हेर्नुहोस् पहिला हामी त्यस्तो थियौँ अलि हेर्न लायक यस्तो ह्यान्डसम कत्रो सपना बोकेर के किनै गरौँला भनेर आएको थियौँ गर्नु त नगरेको होइन नि हामीले भाँडा माझ्यौँ टोइलेट सफा गऱ्यौँ माफ गऱ्यौँ चार घंटा सुत्यो अनि आदि छाकमा काम गर्यो what was that छाक अनि आधा छाक मात्र खानेको भेट चाहिँ फट्ट बाहिर कसरी आयो त अब शरीरको सबैभन्दा भाग्यमा नि यो पेट मिठा मसिना जे खाए पनि यहीँ गएर बस्छ काम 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 केही छैन आरामै आराम हात खुट्टा चल्या चले चल्या चले पेट जस्ता त्यस्तै अनि अलिकति मात्रै निस्क्या अलिकति अनि किन त्यस्तो त्यो धेरै चुरोट खाएर तर मैले छाडिसकेँ दाँत नमाझेको कुरा भन्दै तर क्युट बी यु नो व्हाट आई थिंक वी शुड लीव नाउ बी नाउ
नमस्कार सरस्वती जी। It's Sarah. Oh. Hello, Sarah. Oh, lovely. That's better. तिमीहरूले 21 टाइम्स मैले फोन गर्दा पनि किन नउठाएको? म के गरौ तिमीहरूलाई? काले गोरे आज पनि लेट? Shut up and sit down. मेरो 11 इयर्सको करियरमा तिमीहरू जस्तो क्लाइन्ट मैले कहिले पनि भेटेको छैन। जति ट्राई गरे पनि बिहे नै नहुने। मैले तिमीहरूको बिहे गरिदिन ट्राई गरेछ, ओके? तिमीहरूको घर बनाइदिन, तर तिमीहरूले त भत्काइहाल्छौ घर। कस्तो मङ्कीजहरू जस्तो, बाँदर जस्तै। तपाईँले पनि सबै बाँदनीहरू पठाएपछि हामी के बन्ने त? कोही बोल्दैन बोल्ने, कोही बोलेको बोलै गर्ने, कोही हाँसिरहने, कोही ठस परिरहने, कोही मोबाइल चलाइरहने। मैले लन्डनको टप मोडल्सहरूसँग पनि डेट सेट गर्दै होइन। एउटा स्टार्टै नहुने, अर्को ब्रेक चाहिँ नलाग्ने। यसरी हुन्न, तिमीहरूको एक्सपायरी डेट हुने बेला भइसक्यो। This is your last chance. मेरो रेपै बिग्रिसक्यो। रेप? I meant reputation. Reputation. जो पनि यहाँ आउँछ उसको स्योर सर्ट बिहा भएकै छ, तर तिमीहरूको चाहिँ उसको आफ्नै बिहामा छैन। Last 11 years. Did you say something? Kay Bonao? No, nothing. No, nothing. That's better. Let's go. I'm not going to be able to do it. I'm not going to be able to do it. Now, I'm not going to be able to do it. I've promised myself. Thank you. Thank you. Parsi, you're going last date. And please, don't screw it up this time. Don't miss it. अलि जमाना अनुसार चल्नु पर्यो नि, अलिकति स्टाइलिस अपडेटेड भएर। लास्ट डेट अफ योर लाइफ। रेड रोज, वाओ, इट मस्ट बी देम। Hello. Hello. Hi. Hi. Excuse me. Oh, hello. Hi. I thought this was a date. Well, yes. But is this a blind date or parda pachhari ko date? Whatever. It's our first time, so a little bit shy. Can we see your face on our helmet, Bilcha? It's not that easy. You have to wait to see a full moon. Okay. Oh, we will wait. Anyways, Patrick. Ek minute bitisakyo. Purneko jun khoi ta. In a while. But first, you have to close your eyes. Sure. Oh, sure.
आज बैंकको फाइनल स्टेटमेन्ट आयो. अब लन्डनको बेस्ट नेपाली रेस्टुरेन्ट पनि बन्द हुने भयो. 20 वर्षदेखि यसलाई राम्रो बनाउने प्रयास गरेकी हो. अब भने कि बन्द गर्नुपर्ने हुन्छ कि बेच्नुपर्ने हुन्छ, अरू उपाय छैन. गुरुङबा एकछिन, पहिले टी सर्ट मिलाउनुहोस्. अब मैले एकजना किन्ने मान्छे भेटेको छ, त्यसले गर्दा तिमीहरूको जब पनि कन्टिन्यू हुन्छ. होइन, बेच्दै किन्नु पऱ्यो भने हामीले चाह्यो भने यो रेस्टुरेन्ट लन्डनको मात्र होइन युरोपकै नम्बर वान बनाउन सक्छौँ हामीले. होइन, हामीमा के छैन भन्न स्याम. त्यति मात्रै हो र, यस्तो राम्रो प्रपोजल बनाएछौँ हामीले, ब्याङ्कलाई दिइसक्यौँ, लोन आउने पक्कै छ, त्यसपछि सब साफ हो नि. सब साफ भइसक्यो, ब्याङ्कले प्रपोजल रिजेक्ट गरिसक्यो. भरि रेस्टुरेन्ट किन्ने एकजना मान्छे स्पेसल डिनरको लागि फ्यामिलीसहित आउँदैछ. यो मान्छे हाम्रो लागि लास्ट होप हो. यसको लागि स्पेसल मेजमान हाम्रो तर्फबाट हुनुपर्छ. गुड फुड, गुड सर्भिस, ओके. स्याम, हरि, स्पेसल मेजमानको जिम्मा तिमीहरूको. अब ये नमस्ते नेपाल का नाम होगा कृपाल सिंह द ढाबा. What? Kripu, why not Santu the Dhaba? Yes, Papa ji, Santu the Dhaba is good. Okay, okay. Kripal Singh cancel. Santu the Dhaba. What is this? Gurung ji, nahi. Kuch acha mangaiye. अब समझ में आया आपका होटल क्यों नहीं चल रहा है. What is this? झड़को बेजत. We want Punjabi food. Gurunji, impossible. Your food is bad, your people are bad, you are bad, and your Nepal is bad. Nepal ko bejat. मलाई मात्रै किन हेर र, मैले मात्रै गरे हो र, उसले पनि गरे हो नि. गरे लो गरे हो ल गरे हो, अनि त्यसलाई नगर्ने त गर्ने. बोल्ने पछि नेपाललाई बेचत, बोल्ने पछि नेपाललाई बेचत. होइन, हाम्रो रेस्टुरेन्टमा आएर पन्जाबी खाना खोज्ने हो, त्यो पनि त्यत्रो बेचत गर्यो हाम्रो खानाको. फेरि त्यसलाई त केकले मात्र हाल्ने, लाभले हाल्नुपर्ने. भो भो, तिमीहरूको कुरै कुरा सुन्नु छैन मलाई. 6 महिनादेखि कसैले तलब पाएको छैन, तिमीहरू खेलाची गर्ने, ठट्टा गर्ने, रेला गर्ने, जिन्दगीलाई सस्तो सम्झिने. हजुर, कृपाल सिंहको फोन थियो. अब मलाई दया गर, तिमीहरू यहाँबाट निस्केर गइदेऊ. कृपालले मलाई फोन गरेर अहिले त्यही भन्यो, तिमीहरू जबसम्म यहाँ हुन्छौ तबसम्म उसले यो रेस्टुरेन्ट किन्नेवाला छैन.
गुरुङ बाको उठाउने कि नउठाउने उठाइदे उठाउनै पर्यो नि किन एक्साइटेड भएर भन्छ त च्यादर फाल्दै थियो टिकट के भन्छ यो गुरुङ बाले माया गरेर दिएको नि लात हाने कि माया गरे पनि थाहा छ नि तँलाई यो जे भइरहेछ नि सबै त्यो रेस्टुरेन्टको कारणले गर्दा भयो यत्रो सपना थियो यो राम्रो केटी हेरेर बिहा गरेर सानो आफ्नै रेस्टुरेन्ट खोलेर बरु नेपालमै बसे भए के हुन्थ्यो होला तैँले गर्दा न यताको न उताको भयो मैले गर्दा कि तैँले गर्दा तैँले गर्दा हाम्रो बिहा पनि भएको छैन तैँले गर्दा यो रेस्टुरेन्ट निकाल्यो हामीलाई टिकट च्यात्ने अरे मूर्ख छस् त त्यति पनि बुझ्दैनस् हँ रेस्टुरेन्टबाट त निकाल्यो निकाल्यो यो टिकट दिएर देशैबाट निकाल्न खोजेको छ खै खै कहाँ छ खै हामी के गरेर भन्छ हामीले देखेको सपना त नेपालमै पुरा हुन्थ्यो होला यत्रो वर्ष यत्रो चीज गुमाएर परिवार साथी के खान नपाएको जस्तरी कराइरह त नमस्ते नमस्ते आइपुग्नु भयो ल प्लेन डिले भयो होइन होइन ठिकै छ जाउँ न बसौँ बसौँ नामै मेरो साइलो भयो कहाँबाट आउनुभयो लन्डनबाट केही विशेष काम थियो कि बिजनेस होइन मेन बिहेको लागि आएको छोराको कि छोरीको आफ्नै आफ्नै कति कराएको नर्भसै बनाएर खाल्टोमा पार्यो नि हो गाडी र मान्छे एउटै परेछ सुन्नु न यो अलिकति पुरानो मोडेलको ट्याक्सी पऱ्यो कि सर बरु थोरै सहयोग गरिदिनु न पछाडिबाट अलिक ठेलिदिनु पर्यो हालत खराब भयो यो ट्याक्सी त चेन्नईमा कसैलाई पनि नपर्छ सर हजुरहरू कहाँबाट आउनुभयो होला दुबई कतार साउदी मलेसिया
London. London? Yes. हजुर अरु लन्डन बाट आउनुभयो खुसी लाग्यो सर आराम गर्नुहोस् आराम गर्नुहोस् हजुर आराम गर्नुहोस् न म हुँदाहुँदै तपाईँहरूले केही कुराको पनि टेन्सन लिनु पर्दैन तुरुन्तै आइपुग्छ अनि कहीँ दोहोरी जानु परेमा डिस्को जानु परेमा नाच्न जानु परेमा केटी चाहिएमा फुसफुस गर्न परेमा फुसफुस सब भने हुन्छ के हो यो फुसफुस सब कुरा म मिलाउँछु अनि सर तपाईँहरू के को लागि नेपाल आउनुभयो हामी यहाँ नयाँ बिजनेस सेटअप गर्न आयो बिहाको लागि चुप खास गरी दुबई दुबईको लागि आएको पल्लो कुरो बुझ्यो हेर्नुहोस् ठमेल गएपछि सम्झिनुहोस् तपाईँहरूको बिहे पक्का पक्का हो र यो ठमेलको यो वान क्लब अब केटीले हेर्नुहोस् त तपाईँहरूले हुन्छ मात्रै भन्नुहोस् कुरो पक्का चिनासिना केही हेरिरहनु पर्दैन सिधै स्वागत हेलो हेलो हाँ म यहाँ ठमेलमा छु के अरे ल ल ल म आइहालेँ सुन्नु त म घर जानु पर्ने भयो ल स्कुटरको चाबी ल ल ल रमाइलो गरेँ है ल बाई ल बाई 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 हाय हेलो हेलो Oh, nice club. Beautiful dance. Beautiful ladies. For the first time. Yes, for the first time. Ooh. All the way from London. Wow, London bada? Yes. And you can say all the way from London? Hami bia ko lagi aako. Bihe garne umer ta hamro pani bhaisakyo. त्यही त हाम्रो पनि भइसक्यो उमेर भइसक्यो हेलो कति प्यारी नाइस ड्रेस थ्याङ्क यू नाइस आइज ओ वी आर सो लकी थ्याङ्क यू हामी आउने बित्तिकै हाम्रो साइड सूर्यास्त छ अब चिना बिनाको बिहे अनि सिधै स्वागत ओ व्हाट स्वागत यस स्वागत रोक्नुहोस् रोक्नुहोस् ओइ जान्दै तिनीहरूलाई कहाँबाट आउनुभएको विदेशी नै जस्तो छ हो हामी लन्डनबाट आएको लन्डन तपाईँहरू होइन के रक्सी होइन होइन हामीले रक्सी पिएको छैनौँ हामीलाई त हानिएको हो के त्यस्तो रक्सीले नै हान्ने ठाउँ कहाँ रहेछ हामी पनि जाउँ दुई चार बोतल लिएर आउँ लाइसेन्स निकाल्नुहोस् होइन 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 सुक्नुहोस् छ्यापेको अरू कुरा केही पनि होइन नाप्नुहोस् त नाप्नुहोस् एकछिन ब्रेथलाइजर खै लाइसेन्स लाइसेन्स ब्रेथलाइजर नाप्नु पऱ्यो नि हानेको भन्दैछु खाएको होइन के ह्युमन राइट्स भन्ने पनि कुरा छ नि हामीलाई त्यसै झाइकुटी गर्न पाइन्छ र भने ह्युमन राइट्स नाप्नु नाप्ने अनि सफ्ट हातले मालिस गर खुब नापिस वेयर इज ह्युमन राइट्स नेपालमा ह्युमन राइट्स लन्डन हो यो ए ब्रेथलाइजर वेयर इज ब्रेथलाइजर
यो चस्मा खोल। चस्मा खोल्यो भने त देख्दैन केही पनि। नदेखे नि खोल। गुड। यो दाँत खोल। यो त पर्मानेन्ट हो। पर्मानेन्ट भयो नि खोल। आए भनेको सुनिनस्। खोल। यो पर्मानेन्ट हो। खोल मिल्दैन। के रे साला ठुलो स्वरमा बोल्छस्? साला ठुलो स्वरमा बोल्छस्? कस्तो लाग्यो? साला मजा आयो? साला मादल हामी मादल हामी बजाएर राख्नलाई। साला पाँचवटा मर्डरमा असिस्ट गरिसकेको छु, दसवटा अपहरण पार्टनरसिपमा गरिसकेको छु। हिजो म भोलि दादा, आज टोले दादा, भोलि राष्ट्रिय डन, पर्सि इन्टरनेसनल डन। साला लन्डनमा पनि मेरो दुश्मनहरू छन्। कहीँ जासुसी गर्न त आएको छैनस्? के गर्छस्? के रे के गर्छु? के गर्छु? त्यसलाई मैले पाएँ भने डन्सन खोल्नु पर्छ तँलाई। त्यो डन जस्तो अनि हेर्दा बोराडो सुत्ने थियो खाइ थियो। कहाँ क्लबमै हो? होइन थानामा। कजानको बिहे? चिना बिनाको बिहे। अनि के हनिमुन पछि सबैको अनुहार यस्तै हुन्छ कि के? अनि अनुहारै यस्तै छ त तपाईँहरूको? अनि कस्तो हुन्छ तपाईँहरूले आफ्नो अनुहार कहिले ऐनामा हेर्नु भएको छ? यस्तो अनुहारले त राम्रो केटी मात्रै होइन भूत पनि तर्सिन्छ। यत्रो चस्मा लाछ, भूत त दाँत बाहिर निस्किया छ, हेर्दै टोक्ला जस्तो छ, पेट भुगलुक्क निक्लेर बाहिर घ्याम्पा जस्तो छ, कपाल फुलेर सेते कपास जस्तो छ। अनि केटी पठ्याउ नि, कुरो सुन्दा पनि बेहोसै हुन्छु म त। होइन तपाईँहरूको अहिलेसम्म कुनै केटीसँग सिरियस डेटिङ भएको छ? भएको छ? अब हुन्छ नि त, अब यो सबको डेन्टिङ पेन्टिङ हुन्छ र डेटिङ पनि हुन्छ। एक्सक्युज मी सर, उहाँ चाहिँ हाम्रो जिम इन्स्ट्रक्टर रामराजाजी, 2035 सालको मिस्टर नेपाल। सर उहाँहरू चाहिँ लन्डनबाट आउनुभएको, ज्यान बनाउने ठुलो सोख छ उहाँहरूको, त्यही भएर मैले तपाईँकोमा लिएर आएँ। अब यसो काटकुट पारेर मिलाइदिनु होला। हस् सर। यता नट ब्याड, six packs in 6 weeks. स्किन पनि नट ब्याड। नेपालका टप टप हिरो हिरोइनहरू सब मेरैमा आउँछन् नि। पल, प्रदीप, अनमोल,
यी सबैलाई मैले गर्छु नि मेकअप सर नमस्कार सर उहाँहरूको ठोकठा गर्नु पर्यो उहाँको सफा गर्ने हो उहाँको मिलाउने हो ठिक छ एकजना सुत्नुहोस् लु बसाउँदा बसाउँ न बस मेरो भन्दा तेरो दादा हेर्ने नहुन्छ कति बो जान्छ माझे तपाईँहरू बाहिर गएर बस्नुहोस् बाहिरै हाँस्नुहोस् हेर्नुहोस् त अब गऱ्यो भने असम्भव भन्ने चिज त केही पनि रहेनछ नि त होइन कपाल पुरै कालो भइसकेको छ अब तपाईँको दाँत त टिटिटिटि टल्किन थालिहालेछ अब यो तपाईँको चपरे दाँत पनि केही दिनमा चट्ट मिलिहाल्छ अब यो ज्यान त तपाईँहरूको एक दुई दिनमा सत्सतै घटिहाल्छ हेर्नुहोस् सर अब एक दुई दिनमै केटीहरूको लाइन लाग्छ अब केही दिनमा केटीहरू पुग्लुक पुग्लुक ढलेन छ भने नि मलाई भन्नु महाकसम त्यति सहिले कहाँ छ र केटी देखेपछि मेरो स्टार्टै हुँदैन यसको ब्रेकै लाग्दैन सर पनि यो पनि अब सब ठिक भइहाल्छ नि जो लप्पा एक टोला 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 हाउ मेनी पाउन्ड्स किलोस ग्राम्स टु ग्राम पाउन्ड जी मसी हो म खालि टोला मात्रै हिसाब गर्छ टोला ओके टोला जग्गा सिउका आठ दस टोला जग्गाका अहिले छुजुल ढासा सय टोला आशा होप अहिले 10,000 टोला अशान्ति शान्ति मरु छैन छँदैछ ठिकै हो अहिले लाख टोला अस्थिर रेस्टलेस रेस्टै मरु त्यो पनि सही हो 10,00,000 टोला पिर खाली पिर जग्गा कायका हेटेरी पिर 10,00,000 टोला क्रोध टोला शङ्का
खाली शंकाजक या हो शंकाजक या हो है अले अरब टोला दौर इसके दौर तो छानी दौर तो छानी छानी अब टपिया लिखिए गन परसो बने या उल्टो सुल्टो उल्टी सुल्टी रोग जुला उल्टी सुल्टी आये मलका जिसको लाई क्या करनी बनी है पहला जंगबाड़ उड़ले जस्टे डररा माँ गया रा हम फलने गया डररे मरु अब घंटा घर बाँटा हम फलने ये ले वो रन पोखर दुनी रन पोखर माँ गया रा दौड़ी वो न गया माँ त्यानी लोए मरु पानी चाइना पानी पोखर जानी और ये टेस्ट पिच अर्को कैसा स्पीड माँ गुरे को गाड़ी सारी त्यसको अगाडि अब हाम्रो नेपालमा जागे कि जामे जाम गाडीको स्पिडै हुँदैन त्यो पनि हो चराईतिर हाइवेतिर गएर त्यहाँ गएर रोक है अहिले तिमीहरूलाई म के गर्छु भने त्यो गर्नुभन्दा पहिले म औषधि दिन्छु है त्यो खाऊ अब तिमीहरू पनि मेरो हातमा परेपछि नेपालको एक नम्बरको हुन्छौ We'll be right back.
all the way from London. त्यो पनि बीए गर्नको लागि? Yes. We are also looking for a handsome husband, and I want son. But I want daughter. Oh my God. That's the fairest of all. Look at you. You're so beautiful. I want to have a daughter like you. अनि बिहा गरेपछि we'll decide. हामी लन्डनमा बस्ने कि नेपालमा बस्ने ल कति कराउँछ इग्नोर देम हेर मलाई त माइनस प्लस प्लस माइनस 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 प्लस प्लस जे भए पनि हुन्छ सो स्वीट फेरि गरौँ पर हाम्रो कुरा मिलेन आई वान्ट सन प्लिज पर आई वान्ट डटर नो आई वान्ट सन ये ओके ओके फाइनल एउटा छोरा एउटा छोरी है केटीहरूले नाङ्गै पारे होइन त साला छोड्दे यार कसैले साफ पारेको छैन दोष हाम्रै हो हाम्रो भाग्यमा बिहा गरेर लेखेकै छैन हामी जे जान्छौँ नि त्यो हुँदैन नचाहिने कुराको पछि लाएर हाम्रो समय नै बर्बाद भइसक्यो हेर सबै थोक चेन्ज भइसक्यो हेर तर हाम्रो भाग्य छ नि चेन्ज हुँदैन कहिल्यै चेन्ज हुनेवाला छैन दोष हाम्रै भाग्यको छ बुझिस् हेर्नुहोस् सर खासमा यो दोष तपाईँहरूको होइन कि यो दोष त्यसको हो जसले तपाईँहरू जस्तो मान्छेलाई चिन्न सकेनन् बुझ्न सकेनन् तत्तना साह्रो कुराहरू मलाई झ्याउ लगाइसक्यो न यताको न उताको भयो फुर्क तर म लन्डन फेरि लन्डन फर्किने कुरा गरिरहनु भएको यति सजिलै हिम्मत हार्न मिल्छ हेर्नुहोस् तपाईँहरूले सहरको केटी हेर्नुभयो हो कि होइन हो अब एउटा चट्टसँग हिमालको पानी खाएको स्वच्छ मन भएको गाउँको केटी हेरौँ न हुँदैन हुँदैन जाउँ पख पख सुन धेरै दायाँ बायाँ नसोच्नु सरजी मलाई थाहा छ नि तपाईँहरू राम्रो मान्छे हुनुहुन्छ माया कसम मा कसम अब तपाईँहरूको बिहे मात्रै होइन जुम्ल्या बच्चा हुने पनि पक्का नमस्कार बाबाजी जय काली ल सरहरू बस्नुहोस् बाबाजी लन्डनदेखि नेपालसम्म हन्टर ठक्कर खाएको मान्छेहरू हुनुहुन्छ उहाँहरू भर्खरै मात्रै डेन्ट पेन्ट गरेर नयाँ चेसिस बन्नुभएको थियो त्यही पनि हिजै मात्रै ठुलो वज्रपात पऱ्यो उहाँहरूमाथि यो दशाबाट मुक्त गरिदिनु पऱ्यो बाबाजी
काल रात्रि मडारी रहेछ तिमीहरूको जिन्दगीमा। भूत, प्रेत, पिशाच, किचकन्नी घाँटीमा झुन्डिरहेछ। बालक, यता यता बालक, यता आओ। पख्त नै बाबा, पङ्स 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 पङ्स। म ठिक भए, म ठिक भए के? तर बाबा देख्नु भयो, ऊ यता के? उता के? के ऊ भूत के? ऊ पिसास, ऊ किचुन्डी भूत। ल्याउने हामीलाई पाखण्डी बाबाका, यसरी कसरी हुन्छ? बाबाले त तपाईँको भाग्य हेरिरहनु भएको थियो। अब अब तपाईँहरूको बेता उही खुलि। ए हेर त, हिँड्नुहोस् अब, तेरो घाँटीमा अझै किचकन्डी झुन्डिरहेछ। यहाँबाट जाने नजिकै, यहाँबाट जाने तल एउटा पिपलको रुख आउँछ, ओके, त्यहाँबाट लेफ्ट जाने एउटा खोला आउँछ, आयो, त्यो खोलाबाट सिधै घुमाउरो माथि जाने एउटा चौतारा आउँछ, आयो, त्यो चौताराबाट छिन फर्किएर हेर्दा जुन घर देखिन्छ नि त्यो विवेकको मेरो घर त्यही हो। भनेपछि भनेपछि बुझिस साला, कुरा सुन त, उसले 30 मिनट आधी घन्टामा त्यहाँ पुगिन्छ। आधी घन्टा त्यही त हो। आधी घन्टाको बाटो सरजी, म आज घरै जान्छु। अधारोमा स्कुटीमा रातिको बाटो रक्सी खाएर मेरो बुढी गर्भवती छ सर, कस्तो कुरा गर्नुहुन्छ? म अहिले गएर बुढीको पेटमा भएको बच्चाको झुकझुकी सुन्ने मन छ नि। खुब दुःख गरेको छु, माया छ। जति बेला आमा थला पर्नु भएको थियो नि, खुब स्याहारे। आखिरीमा आमा पनि रहनु भएन, घर जग्गा सबै ऋणमा चुर्लु। हेर्नुहोस्, अब मैले अरू केही होइन, सबभन्दा पहिले घर जग्गा गरी ऋणबाट उकास्छु, ओके। म मेरो बुढी पनि मैसँग लिएर काठमाडौँ जान्छु, बच्चाले आरामसित हुर्काउँछु। अनि एउटा कुरा,
मेरो एउटा दिदी छ, दिदीको जहीँ जहीँ पारेर बिहे गर्ने, मरिलानु के छ सर? यस्तै मरिलानु केही छ? छैन छैन मरिलानु के छ सर? यस्तै त तर बिहा गर्ने हो अनि एउटा कुरो छ एकछिन गर्नुपर्छ है सरजी, जिन्दगीमा मैले सकेछु भने नि मेरो बाउलाई म लन्डन घुमाएर देखाइदिन्छु। लन्डन गुड सिटी। मेरो बाउको लौरे बनेर लन्डन घुम्ने ठुलो सोख थियो सरजी। मेरो बाउको साथी भाइ सबै लौरे भएर लन्डनमा छ, मेरो बाउ पनि यो गाउँमा दुख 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 मजाउँ सर जी, बिहान भेट्छु है। म ठिक छु त। हजारो बाटो छ, राति छ, हुँदैन हुँदैन एकैछिन बस्छ है। म ठिक छु कि, यसो गरौँ, आज तपाईँहरूलाई धेरै नै लागेको छ है, आज तपाईँहरू यहीँ बस्नुहोस्, म तपाईँलाई बिहानै लिन आउँछु। ओके साउनी, मेरो हेलमेट दिनुहोस् है। म गएँ। ए सरजी सियो, जान्छ कति बज्यो? 10 बज्यो। कति बज्यो हेर? ए विवेक खोइ त बिहानै आउँछु भने अहिलेसम्म आएको छैन। रातभरि कुराएर यहाँ त बाजा बजाएर सिंहासन बसिया रहेछ मारा जस्तो।
लसु हस्त बुवा लसु हस्त बुवा अब हामी जान्छौ टाढो लन्डनबाट आउनु भएको छोराहरूलाई म त्यतिकै जानु दिन्न होइन राम्रो काम छ दुई चार दिन यतै बस्नुहोस् होइन धेरै नै काम छ हाम्रो काली होइन हामी फेरि आउँछौँ यो बाबाहरू दुईजनाको ब्याग कोठामा लगिदियो न बा होइन राम्रो काम छ होइन अलिक मिल्दैन बुवाले त्यति भनिरहनु भएको छ मन राख्नु भयो नि बस्दिनुहोस् विवेकको कोठामा लगेर राख्थ्यो यता हो एउटा छोरो गए पनि दुईटा छोरो मेरै साथमा छ भनेर सम्झिनुको लागि दुई चार दिन भए पनि बस्थ्यो न बाबु छोरीलाई बिहा गरेर दिनु सकिएको छैन घरको ऋण तिर्नु सकिएको छैन यो सबै पिरै पिरले म पनि जाने भयो यसले पनि कुरा बुझ्दै हुन्थ्यो देवले मगनी गरेर भाग्यो मलाई उहिलै थाहा थियो यतिका तिन चार वर्ष हुँदाखेरि पनि कुरेरै बसिराखेको छ मैले कतैबाट पनि सुख पाएन म यो घरमा मेरो आफ्नै बाउले पनि मलाई बोझ भन्ठान्छ कहाँ जान्छेस् त विवेकलाई गुमाएपछि बुहारी पनि माइती गई अब त सबै तेरै कानमा छ भागेर जान्छेस् भाग्ने होइन म पनि यही गाउँकी छोरी हो केही न केही त गरेर देखाउँछु ल ल धेरै पिर नलि है सुत अहिले है भोलि कुरा आरम्भ ल सुत है ए स्याम सुन न भोलि नै यहाँबाट टापको छ है यो ताले त हामी फस्ला जस्तो गाउँलेहरूले त्यो विवेक हामीसँग आएको थाहा पायो भने सिधाउँछ थुक्क साले लाज लाग्दैन विवेक त्यस्तो हुनुमा तेरो मेरो हात छ बुझिस
कसरी आउनु आत्तो एक्सिडेन्ट थियो नि त्यसले नजा भन्दा भन्दै त्यो गएको होइन त्यो यहाँ किन आयो त्यो यहाँ किन आयो भन् त तेरो र मेरोलाई आएको बुझिस् साला त्यस्तो कुरा नहर है गाउँलेहरूले यही कुरा सुन्यो भने हामीहरूलाई चपाएर थुक्छन् बाटोमा छोरीलाई बिहा गरेर दिनु सकिएको छैन घरको ऋण तिर्नु सकिएको छैन यो सबै पिरै पिरले म पनि जाने भयो मेरो टोपी के हो मेरो टोपी लाउँछस् हल्ली रेडी छ जा काम गर छुट्टै हो के दाई पानी त तात्यो त ए ल्याङ्रे खुकुरी कहाँ छ धारलाइस दाई पञ्चर त पुरै पाँच ठाउँमा छ त ए ट्युब नै फेर्दैन ट्युब नै फेर्दै ओके दाई दाई पानी त तातिसक्यो त कैसिर तेरो टाउको छिराएर फेरि म भुताल्छु ए के कुरा गर्छ एकछिनैमा हेलो कति ए ल ठिक छ अनि गरिब कतिको छ हौ त्यतातिर ल ल ल ठिक छ ठिक छ ल राख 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 मैले मलेसिया पठाइदिएको थिएँ पैसा त ड्याम ड्याम छापेर पठाउँछ आमालाई पैसा पठाए पठाइ गर्छ फेरि म्याक्स मनी ट्रान्सफरबाट ए दाइ हाँ के हो पानी तात्यो भने त ल ल ल ल भुत्ले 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 तिमीहरूको जिम्मा ऐ ल भुत्ले हुँदै गर है छ्याप्पै हो दाइ छ्याला कहिले दोहोऱ्याएको थाहा छ तँलाई छुट्टै हो के दाइ बुङ्गा इजरायल जानु छ मलाई इजरायल अनि घर सल्लाह गरिस् तँलाई के मतलब पछ्याउने भए पछा नत्र अर्कोसँग जान्छु ए पक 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 एक घुर्किन देखाएर बस अनि कहिले जान्छेस् जहिले तैँले भिजा झारिदिन्छस् तैँले एक्लै जान्छेस् कि साथी लिएर जा काललाई लिएर जा न काललाई ल तँलाई बोल्न पनि सजिलो हुन्छ ह काम गर्न पनि सजिलो हुन्छ तँलाई पनि दुई चार पैसा हुने मलाई पनि दुई चार पैसा हुने महिनाको केही नभए पनि 50,000 बाँच्छ नत्र मलाई लग्दा नि हुन्छ हे चुप काम गर त्यसो भए भिजा झार्दे छिटो पैसा ठिक छ पैसा अच्छ डन डन है छिटो काम गर्दै काललाई मेरो चिन्ता लिइरहनु पर्दैन के तपाईँले भएको त एउटा छोरी हो तेरो चिन्ता नलिएर कसको चिन्ता लिने ल भन् त नाता नातिनाको अनुहार नहेरिकन मर्न पर्ने भयो ल्याइदिउँला नि त कोही खोजेर बिहे नै गर्नुपर्छ र तपाईँले आफ्नो जिउ हेरेको छ तपाईँ स्वस्थ हुनुहुन्छ म गएँ भने कसले हेर्छ तपाईँलाई तैँले बिहाएर गइस् भने अरू दुई चार वर्ष बाँच्छु होला म मलाई छोरीको भार बनेर बस्नु मन छैन तैँले दिनदिनै कमाएको पैसाले औषधी खाँदैमा ठिक्क छ कसरी चल्छ यसरी भनिरहेको छु त झन् अपरेसन गर्ने हो भनेर त्यही भएर त कमाइ पनि बचाइरहेको छु त गरिस् अपरेसन यस्तो चालले अपरेसन हुन्छ अपरेसन गर्नु त जिन्दगीभर कमाएको पैसाले नि पुग्दैन त्यहाँमाथि मलाई तँलाई यहाँ यसरी अल्झाएर राख्न मन छैन तेरो घर जम भएको हेर्न मन छ मलाई त्यति गर्दै ओकाली इजरायल जान्छस् मसँग हेर केटा म तँलाई एउटा हेलमेट किनिदिन्छु बिस बाइक त त्यस्तै उस्तै हो हेलो नमस्ते दाइ दुइटा केटीहरू हो तपाईँले भिसा पठाइदियो भने भोलिपल्टै पठाइदिन्छु हो र पक्का दाइ
कहिले भोलि पर्सिसम्म भिसा झर्छ ल ल ल डन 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 भएन दाई हेर्न करा होइन दाई यो भाङ्रे बोल्दैछ भाङ्रेलाई कराएको दाई ल है चाँडो पठाउनु ल ओके थ्याङ्क यू दाई दाई अनि के डबल कमिसन आउँछ नि ल ल ल ओके ओके भएन भने ल ल झिक ओ आमै ओ आमा ल कान सुन्दिन नि के हो बुढी किन कराएको यो बज्जा मोर रामेले पैसा पठाएको छ है त्यही पैसा लिएर आएको म कति पठाएको छ नि त कति पठाउनु नि 45,000 छ है 5,000 चाहिँ बुङ्गालाई लियो भनिदिनु त्यत्रो पैसा के कामले राख्ने नि ल मलेसियाबाट पठाएपछि कमिसन चाहिएन पैसा भनेपछि आचेमा पऱ्यो नि जिब्रोले जिक्छ के भनिस् के नै जाउँ भनेको ल आमै अहिले गएँ हेर बुढी हाँस्यो कि ल 5,000 छ आज अब नमस्कार काका नमस्कार है नमस्कार लु बधाई छ बधाई छ के को बधाई हौ मार काली इजरायल जाँदैछ नि त भिसा झर्ने टुङ्गो भइसक्यो अब छोराले गर्न नसकेको काम यिनीहरूले गर्छन् तपाईँहरूलाई यहीँनिर आएर भन्नु पर्थ्यो यो कुरा ओ केडियो पैसा र पासपोर्ट ठिक गर है बिरेडी ओ काका को यिनीहरू विदेश पठाउने दलाल हो कि क्या होइन थोपडा जन्ने पदार्थले त त्यही भन्छ के हो बुङ्गा दाई हौ फेरि बोल्यो छुट्टै हो क्या दाई के रे के भन्छ यसले साला अलि होस गर्नु है काका जमाना अलि खराब छ ल गए काका म माया विवेकको स्कुटी बनाइदिएको छु लिन आउनु छुट्टै हो के सुन्नुहोस् त हजुर खाना खान जानु पर्ला बा तपाईँ पनि खाना खान आउनु है खान्न म भात कति ठुस्किरा भने आफ्नै मर्जी गर न मलाई किन सोध्छौ बिना खसललाई तिमी इजरायल जाने भएकी छौ कस्तो कुरा गर्नु भा बा तपाईँले मेरो रहरले मोज गर्न जान थाले हो म त्यहाँ यतिका धेरै ऋण छ एक दुई वर्षमा तिरेन भने पार्टीको बास हुन्छ थाहा छ होला नि तपाईँलाई अनि हामी चाहिँ के सधैँ घरमा बाँधिएर बस्नु पर्ने छोरा मान्छेले गएर के चाहिँ गरेको छैन र हामीले जन्माउने हामी हुर्काउने हामी सिकाउने हामी घरको सबै व्यवहार गर्ने हामी अनि जहिले पनि जहाँ पनि हामीलाई बेलाएको छ छोरा र छोरी भनेर जहिले छुट्टा छ तिमीहरू मेरो कुरो बुझ्दैनौ विवेकको आमा बित्यो विवेक पनि बित्यो बुहारी माइतीमा छे तिमीहरू पनि छोडेर जान्छौ छोराबाट मैले धेरै आश गरेको थियो घरको ऋण तिर्दिने तेरो बिहा गरिदिने बा तिम्रो साथीहरू सबै लन्डनमा लाउरे भएर बसिरहेको छ सक्यो भने तिमीलाई पनि घुमाइदिन्छु भन्थ्यो पक अब हामीले केही गर्नुपर्छ होला बा म विवेक बा म पनि विवेक ओए यिनीहरूलाई विवेकको आत्मा चढ्यो क्या हो छोरीहरूको बिहा अब पक्का अनि बाको जे जति ऋणहरू छ त्यो पनि सबै अनि बा त्यसपछि सुन्नुहोस् न Thank you.
फिस एन्ड चिप्स मन पर्यो। आज पुरै लन्डन घुमाइदियो मेरो छोराहरूले, अब तिमीहरूले मेरो छोराहरूलाई गाउँ घुमाइदिने। भाङ्रे हजुर बुङ्गा दाई, के भइरहेको छ यो? के हुनुहुन्न बुङ्गा दाई, इजरायल नगर लन्डन जाने तयारी जस्तो छ। पसल किन्न आएको? के पनि किन्नु छैन, चुप। भिसा झरिसकेको छ, ब्रोकन आएर पैसा जम्मा गर्ने, टिकट बुक गर्नुपर्छ। बुङ्गा दाई, हामी सोच्दैछौँ है माया। अनि के पहिला चाहिँ नसोचिकन बोलेको थिइस्? दाएँ बाएँ होइन है, भिसा मेरो पैसा फसिसकेको छ, खुरकन आएर पैसा जम्मा गर्ने र इजरायल उड्ने, होइन भाङ्रे? ओ बुङ्गा दाई, सोचेर इजरायल पुगिन्छ? इजरायली किन, जापानी छ, अस्ट्रेलिया छ, अमेरिका छ, लन्डन छ। अरे हान्दिउँ दाई, चुप। तपाईँको पैसा डुब्यो दाई यो पारि। मलाई पौडेर निकाल्न आउँछ, बस। चुई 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 कने जुत्ता, काली र मायाको खुट
यहाँहरूलाई हाम्रो गाउँ चाहिँ कस्तो लाग्यो कुन्नी? गाउँ त राम्रो र विशेष गरी गाउँलीहरू झन् राम्रो लाग्यो। गाउँली राम्रो लाग्यो तँलाई? रातभरि सुनिदिएको छ नि यसले मलाई, काललाई भेटिनु यो भन्छु, काललाई भेटिनु त्यो भन्छु, काली यो, काली त्यो, काली यो, अलिक काली यहीँ छ भन् त। सामी मलाई के भन्नु छैन, बरु तँलाई त्यो को मायालीलाई के भन्नु थियो होइन र? साँच्ची माया, तँलाई पनि श्यामजीलाई के भन्नु थियो भने होइन? औ तँलाई चाहिँ बरु ह्यारीजीलाई के भन्नु थियो भने होइन? अहिले आएर भन्न त। वर्षसम्म कहाँ थियौ तिमी? कुनै खोज न कुनै खबर, मगनी गरेर गइसकेपछि मेरो हालत के भएको थियो थाहा छ तिमीलाई? मेरो के गल्ती थियो भन त माया? म हराएको छैन, कथा लामो छ माया। म लन्डनमा थिएँ। लन्डनमा त्यहाँ बस्दा तिमीलाई मेरो कहिले याद आएन? कुरा त्यस्तो होइन माया। नमस्ते मेरो श्रीमती। माया नोरा, आर यू ओके? यस सर, आई एम ओके। लेट्स गो। आरामसँग खाएर बस्छ। बदमास त अरू घरमा बस्न लाज लाग्यो नि तँलाई? आउँछस् क्या आउँदैछ मसँग भन्नु? कति हतार गरे भने जानलाई, कमसेकम भेटेर त जानुपर्छ नि। किन सब साफ भइसक्यो देखिनस्? आउँछस् क्या आउँदैछ मसँग भन् त? सुन सुन, हामी जहिले पनि समस्याबाट भागिरहेको छौँ, त्यसैले गर्दा जिन्दगीभर ठक्कर खाइरहेको छौँ, हामीले दुःख पाइरहेको छौँ। आफ्नो मनमा हेर्न, मायाले तँलाई कति माया गर्छ थाहा छ तँलाई? तँ पनि कति माया गर्छस् मायालाई? मायाको आँखामा देखिनस्, देव आउँदाखेरि कसरी देव भनेर डोडा थिए भन् त? देवै देव छ उसको आँखामा, उसको मनमा। सुन, मायाको पास छ, इतिहास छ, तेरो पनि त छ, तर त्यो सकिसक्यो। तेरो जुन भन्छस् नि साफ सकिसक्यो। हेर, वर्षौँ वर्षौँ हराएको जनावर पनि फर्किँदाखेरि हामी प्रेम र मायाका साथ लिन्छौँ हामी। हेर देव, त्यो मग्नी गरेको छ मान्छे हो। मायाले एकैछिनको लागि माया व्यक्त गरी, भावना व्यक्त गरी, तर सुन, उसको मनमा तबा कोही छैन, उसको मनमा तै छस्। हेर, म पनि गाडीलाई एकदमै माया गर्छु, उसलाई लिएर जाने हो। यताउति केही पनि नहेरिकन बकिनु पर्छ नि तँलाई? त्यो देव अझै मनपर्छ हो? तँलाई थाहा छ त देवलाई मैले त्यत्तिका वर्ष कुरेँ भनेर, तर श्याम आएपछि मैले त्यसलाई भुलि पनि सकेका थिएँ। तर पनि तर के त्यही देवले तँलाई छोडेर धोका दिएर गए होइन? बिर्सिस त्यसको लागि तडपिया देखाएको छु मैले त। अब हेर, त्यो विगत थियो, त्यो बिर्सी, अब त्यो कुरा नकोट्या। बिचरा त्यो श्यामलाई कस्तो नराम्रो लाग्यो होला। हेर, अहिले नै दिमाग चला, न यता न उता के होलिस्। हुन त मायाको के दोष, यत्रो वर्ष कुरी मैले पनि छोडेर गएँ भने देव र मामा के फरक? अब केही गरी बिहा गरेँ भने माया।
गाठो पारी त्यसैमा मेरो मन पनि घाँसी दुखी पेर हेपी र दिलाउन जान्दिन है लम्क्या सिकेर के था कुनी मेरो मन भोको बल्ल बल्ल भेट भाको पुर्याइ देऊ न धोको पटुकीमा के छ कुनी मेरो मन भोको बल्ल बल्ल भेट भाको पुर्याइ देऊ न धोको पटुकीमा पको माया छ है चोखो मिठो यही मायाको पछिल्ला छ थाहा भइसकितो तिमीले मागे दिन्छु माया यो छाती चिरी चारा काहै मुटु नै झिकेर पिर दिलाउन चन्दिन है लम्क्यारे सिकेर सकेनी मनले के भन्छ आज मलाई तिमी भित्र रहने मन छ भयो त अब मेरै गल्ती रहेछ काली टोपीले पनि भाङ्रे यस बुङ्गा दाई त धेर नखाए त मेरो एसिस्टेन्ट मात्र होइनस् मेरो आजको बाइक ड्राइभर पनि होस् ल दाई अघि भन्नु पर्दैन मैले त खाइसकेँ नि खाएर बाइक नचलाउनु है दाईहरू अस्ति त्यहाँ टिप्परले हाने देख्नुभयो होला नि तपाईँ चिन्नुहुन्छ त्यो त हाम्रो गाउँको विवेक हो ल यहीँ खाएर गएको त हो नि तिनीहरू तिनजना थिए टन्न रक्सी खाएर कराउँदै के कुरा गर्दै थिए
एकजना चाहिँ निस्केर गए, दुईजना चाहिँ यहीँ लडिरहेको थिए। हो र? हजुर। भन् तिमीहरू एउटै बाइकमा आएको तिनैजना? कहाँ हुनु, दुईवटा, एउटा स्कुटीमा अनि अर्को बाइकमा। हो हजुर, अरू त के पनि थाहा भएन, त्यति हो। थ्याङ्क यू। ल तपाईँ रक्सी ल्याउनु है, यहाँ सकिन्न। कसलाई दाइ? विवेकको बुढी कुमारी के चुहाएको छ दाइ? सुत्ते हो के? हेलो कुमारी, म बुङ्गा दाइ के? विवेकको कोही साथी थियो लन्डनमा? थिएन? कोही शत्रु थियो? शत्रु पनि थिएन? होइन के त्यो दुईजना केटाहरू आएको थिए होइन, तिमीहरूको घर कब्जा गरेर बसेका छन् क्या तिनीहरू, अनि त्यो माया छ नि हाम्रो चेली, हाम्रो चेली मायालाई आँखा लगाइरहेछन् के है। मलाई तिनीहरूको चाला मलाई ठिक लागेन है, तिनीहरू विवेकसँगै काठमाडौँबाट सँगै आएका थिए अरे, त्यो विवेकलाई त्यस्तो हुनुमा पक्कै तिनीहरू के हात छ। अँ पुर्बुज है, ल मैले त आफ्नो गाउँठाउँको होइन भाइ बुहारी त्यही भएर है, बाई बाई है। छुट्टै हो के साला? पानी भन्न त, भन्न आफ्नो मान्छे तँ भन्न, मेरो मान्छेलाई त म आफै गएर भन्छु। के भयो के खास खुस हो यो? बा खास कुरा के हो भने, बालाई साँच्चीकै लन्डन घुमाउन लिएर जाने भनेर कुरा गरे, फेरि बालाई लन्डन लगेपछि माया एक्लै हुन्छन्, मायाको बिहाको बारे सोच्नु भएको छ? त्यसको भाग्यमा नै छैन बिहे गर्ने, देव भन्ने केटालाई कुरेर बसिरहेको थियो, फर्केर आउँदाखेरि त अर्कै स्वास्नी लिएर आयो। अरू पनि त केटाहरू छन्? छैन त, छ, तपाईँहरूको नजरमा पनि अरू कोही केटा छ कि? छ बा। ए बा, छ। ओए छ त किन? छ है? छ बा, तर बा लन्डनको केटासँग बिहा गर्ने सोच्नु भएको छ कि यही गाउँको केटासँग बिहा गर्ने सोच्नु भएको छ? लन्डनको केटासँग बिहा गर्ने त त्यसको भाग्यमै छैन। भाग्य छ बा। खास कुरा के हो भने, म मायालाई मन पराउँछु, म मायासँग बिहा गर्न चाहन्छु। के दोष थियो र यो बच्चाको? जन्मिनु भन्दा अगाडि बाउलाई मारेर टुरो बनाइदेऊ। के भन्छ तिमी, कहिले आएको अरे? भर्खरै आउँदैछु बुवा, यही कुरा थाहा पाएर आएको। यिनीहरू विवेकसँगै काठमाडौँबाट फर्किँदै थिए अरे, रेस्टुरेन्टमा बसेर रक्सी पिउँदै गफत्ती गर्दै थिए अरे। मेरो विवेकलाई मार्ने यही गुन्डाहरू हो बुवा। के यो सत्य हो? यो सत्य हो? काठमाडौँबाट सँगै हिँडेको कुरा पनि सत्य हो, त्यो भट्टी पसलमा गएर चाड खाएको कुरा पनि सत्य हो, तर मारेको कुरा सत्य होइन। नजा त भनेकै हो नि हामीले, त्यही पनि जिद्दी गरेको। बाउको याद आयो,
माया दिदीको याद आयो, त्यो बुढीको याद आयो, उनलाई बच्चाको याद आयो भनेर भाव भयो। अनि हामीले रोक्न त खोजेकै हो नि, रोक्न खोज्दा खोज्दै गएको हो बा। त्यस्तो भएको थियो भने चिरै पहिले किन भन्नुहोस्? आठ भएर घर कब्जा गरेर बसिया छ। त्यति मात्र हो र? अर्काको चेलीबेटीमाथि आँखा गाडेर बसेका छन्। कालदी र मायादीलाई बचाउँदै छन्, विदेशमा लगेर बेच्दिन भेट छैन। होइन, यो झुट हो। माया भन न तिमी। बा नभन् मलाई, आजसम्म मैले छोरा मानेर तिमीहरू बाँचेका छौ। बा, यिनीहरूको हात खुट्टा भाँचेर बोरामा हालेर पठाइदिन्छु म। छोड दे यिनीहरूलाई, अब जिन्दगीमा बिर्सेर पनि यो गाउँको बाटो नहिँड्नु। विवेकलाई मार्ने त तिमीहरू दुईजना पो रहेछ होइन त? हामीसँग चाहिँ यहाँ आएर माया गरेको स्वाङ गर्ने, बेलायतमा स्वास्नी रायालाई यहाँ चाहिँ आएर हामीलाई फसाउन खोज्ने। जा गएर लिएर आइज छोला। माया नछो मलाई, तिमीहरू बेलायतबाट आउँदै थियो सबै उस्तै हुँदो रहेछन्। देवले पनि त्यस्तै गर्यो, तैँले पनि त्यस्तै गरिस्। निस्कि जा, गइहाल अहिले, गइहाल। ओए गइहाल भनेर सुन्नुहोस्, बुङ्गा दाइले भने चाहिँ साइड लाग्ने। म जान्न के रे? म जान्न किन? के गर्छस्? काली आउँछे बर्मालाई लिएर अनि उसँग बिहा गरेर जान्छु भनेर कुरा क्या हो? म कालीलाई लिएर जाने हो। त्यति सहिलेसँग आउने भइदिए त्यही बेला आउँथ्यो त्यो, बुझिस्? गाउँ गइस् भने बुङ्गाले तँलाई चटचट काटेर साफ गर्छ। खुर्कन लड्ने नि मसँग, गुरुङबाले त्यहाँ टिकट पठाइसक्यो। तँसँग हिँडेर त मेरो अहिले बल्ला कुरा नि बिग्रिने। सुन, तँ आउँदै कि आफ्नो बाटोलाई म मेरो बाटो लाग्छु।
तर म सँगै हिँड्यो भने हाम्रो के पनि कुरा बन्दैन। ल दाई तपाईँ यहाँ किन कसैले देख्यो भने लग्यो काललाई काल र माया त गइसक्यो काठमाडौँ। आज 5 बजेको फ्लाइट छ। 5 बजेको छोड्न भाइ जा भ्याउँछ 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 होला त्यति सजिलो छ। ल यो चाबी लिएर जानु तर मायालाई पनि ल्याउनु। तँलाई यो गाउँमा नआइज भने होइन बुङ्गा दाईको कुरा खान आएको साइड लाग। तँलाई मैले यो गाउँमा पाइला नराख्ने होइन माया र काली तलाई लिन आएको नि प्लिज अहिले कसै उनीहरू एयरपोर्ट उनीहरूको फ्लाइट 5 बजे छ। के अरे सुन म यसलाई तल लगा म स्कुटी लिएर आउँछु। छिटो दौडी आरामले हुन्छ साललाई काल आयो भने सर पर्छ मान्छेलाई काल आयो भने बुङ्गा छ नि छुट्टै हो कि हाम्रो बुङ्गा दाई छुट्टै होइन बुङ्गा दाई छैन ठिक अहिलेसम्म मरेका छैनन् अब मर्छन्। तपाईँको एउटा पञ्चले मैले पुरै तार देखाएको थिएँ हामीलाई जसरी पनि इन्टरनेसनल एयरपोर्ट पुग्नु छ नत्र हाम्रो नेसनल माया पनि इन्टरनेसनल हुन्छ। तिमीहरूले मलाई साफ गर्ने जासुसी भान त बनाइरहेको छैन। तपाईँ हुनुभयो बाघ हामी भयो बिरालो बिरालो कसरी हुन्छ साफ। यसैले त शङ्का लागिरहेछ हामीलाई रोग चढ्न त सिकाएनु। ए विषयको कुरा गरेर मेरो दिमाग नखा कोस् न। उहाँलाई चिन्नु भएन फेमस कुकुरी डन कुकुरी डन कुकुरी डन होस् कि कर्दे डन मलाई बाल। ए यिनीहरू मेरो सिकार हो खुर्कन आफ्नो बाटो लाग नत्र फेरि म तँलाई भाटे डन बनाइदिउँ न। टन चाहिँ होइन दाइ कालो फापरको आदि टन चाहिँ जस्तो छ। हेर हेर हाम्रो कुकुरी डनलाई के भनेको अझ अस्ति यसले के भन्दैछ थाहा छ म यसलाई प्याज जस्तै कट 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 काट्छु रे। त्यति मात्र हो र कुकुरी डन पाक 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 हानेर ऊ गरेर उडाइन्छ भने यसले त्यसरी मेरो बारेमा भनेको थियो। अरे वाह बहुत बहादुर मान्छेसँग भेटेँ मैले। अब खुखुरी टाउन होइन इन्टरनेसनल टाउन। अबुई मलाई त डर पो लागेर बुङ्गा दाइलाई नि लाग्यो।
हुँदैन कि हुँदैन जान लागे तिनीहरूलाई जसरी पनि सम्हाल्नु पर्छ म चाहिँ सराध्य गर्न आँटे जस्तो देख्छु तपाईँको बिहा त आज भएन भने भोलि भोलि भएन भने पर्छ हाम्रो बिहा त यसपालि भएन भने अर्को जुन त्यो पनि पक्का छैन त्यो पनि पक्का छैन उनको त्यत्रो पैसा तिरे तपाईँ लानु भएन भने तपाईँको यो ट्याक्सीको चक्कामा आत्मा दाह गरिदिन्छु अनि भोलि पत्रकारले सोध्यो भने के भन्नु भन्नु त जनता त जान्न चाहन्छ तपाईँ के उत्तर दिनुहुन्छ उहाँलाई धमलाको हमला म माथि उत्तरै दिनु नजा साइला बाब नेपाल आएपछि भेटेको पहिलो बहादुर मान्छे तपाईँ तपाईँलाई भेटेपछि थाहा भयो नेपालीहरू कति महान र बहादुर हुन्छन् भनेर आज मौका छ तपाईँले भन्नु भएन म गाडी कुदाउँदिनँ म गाडी उडाउँछु भनेर भन्नु भा आज मौका छ गाडी उडाएर देखाउनुहोस् यत्रो लामो जाम छ तिमीले गर्दाखेरि म पनि फसेन त अब मेरो डेली अंडा देने वाला मुर्गा मर गयो और वो मुर्गा को बच्चे लोग खा गयो जाके उस मुर्गे को कबाब बनाना जबसम्म मेरो मुर्गाको 50,000 रुपियाँ आउँदैन तबसम्म बन्द 50,000 हिसाब गरेर दे मेरा मुर्गा डेली एक अन्डा देता था और महिनामै 30 अन्डे हुए 3 महिनामै 90 अन्डे हुए और 90 अन्डे का कितना मुर्गा हुआ और 90 को मल्टिप्लाई करते जाओ कितना मुर्गा हुआ भाइको भाइको नियम अनुसार एम्बुलेन्स र बिहाको गाडीलाई बन्दले रोक्दैन र यो हाम्रो बिहाको गाडी ठिक छ हामी पनि देख्छ शादीको गाडी अब यो नेपालमै नक्कली शादीका बहुत बडा बिगबिगी चल रहा है मैं पनि देख्छ म पनि हेर्छु कहाँ भेटे छ रे ब्युटी पार्लरमा जिममा दाँत बनाउने ठाउँमा वैद्यमा तो तान्त्रिकको पनि मिला होगा तान्त्रिक पनि भेटेको जहाँ भी जाओ यही बात सुन सुन के मेरा तो सर खाता है हुआ क्या कि मेरा बाप जुड़वा है और मेरे दोनों बापों ने जुड़वा बहनों से शादी किया तो क्या हुआ वो दोनों जुड़वा बहनों ने भी 3 बार जुड़वा जुड़वा बच्चा पैदा किया और अचम्मे की बात ये है वो सब की फेस भी ऐसा ही है वॉइस भी यही है तर तिनीहरु सबै भन्दा तपाई कस्तो ह्यान्डसम अब हामी जाउ ठीक है शादी का गाड़ी है ले जाओ Thank you.
एक्सक्यूज मी एक्सक्यूज अस चिनायो हामीले चिनायो को नो को अंडरवेयर मात्रै बाँकी राखेर लुट्ने क्वीनहरू शक्ति ट्याब्लेट भनेर सुदे ट्याब्लेट दिने हामीलाई अनि लुट्ने पुलिसको मोस्ट वान्टेड लिस्टमा छौ तिमीहरू भन्देऊ के चाहिँ थियो तिमीहरूको न पैसा थियो इभन लुगा पनि पुरानो भइसकेको थियो त्यो त के कुरा कार्ड धरियो एक्सपायर भइसक्यो हेलो हामीले त्यो सबै बाटोमा बच्चाहरूलाई बाँडिसक्यो है चोर कुरा पुलिस ओके फाइन के चाहियो तिमीहरूलाई के चाहिँ चाहियो के सानो सहयोग हजुरहरूलाई केही इन्फर्मेसन छ भने यु क्यान कल भित्र हामी कल गर्न सक्छौँ त त्यसरी चाहिँ हामीले डाइरेक्ट पठाउन मिल्दैन हुन्छ हुन्छ थ्याङ्क यू भेरी मच ओके हेलो हामीले जीवनमा 52 घुसा 53 थप्पड खाएर यहाँसम्म आएका छौँ बल्ल हाम्रो जीवनमा एउटा मायाको फुल लागेको थियो त्यसलाई कुल्चेर नजाउ न प्लिज बिहेको कुरामा तिमीलाई केही थाहा छैन ऊ त हाम्रो सबैभन्दा मिल्ने साथी थियो हाम्रो मनमा होट हुने थियो भने हामी भाग्थ्यौँ तिमीहरूको गाउँ तिमीहरूको परिवार तिमीहरू तिम्रो घर आफ्नो सम्झेर बस्थ्यौ होला त जिन्दगी भर्ला पुग्ने माया त तिमीले दिइसकेका छौ ठिकै छ त्यसैको यादमा जिन्दगी भित्र सॉरी सर हाम्रो फ्लाइटको टाइम भइसक्यो सायद हजुरले खोज्नु भएको म्याच फ्लाइटमा छैन होला लास्ट हाम्रो टेक अफको टाइम भइसक्यो सो प्लिज लिभ खाली भन्थिस् नि खुब परमालाई लिएर आए त तेरो माया कहीँ नभएको माया खोइ त परमाला न यताको भयो न उताको भयो तिमीहरू बिना पनि हामी न यताको न उताको अलि चाँडै आउनु पर्दैन बेकारमा टिकटको पैसा नै खेर गयो
जवानी को रस खाइदे हमाराहरू घुमिरहेछ तिम्रो वरिपरि भुरेर अरूलाई तिम्रो पिरतीको मलम लगाइदे सुन सुन तिमी मेरो कुराहरू बुझ यी मेरा भावनाहरू तिम्रो सुधताको ह्याङ्गरले पिउँदैछु यी प्यालाहरू हलिउडकी रानी तिमी अब के भन्नु हजुर Like you, you're talking about how they might like you, you're talking about how they might like you.